हेलो गाइस एभ्रीवन, म चाहिँ छोटो मिस्त्री अफिसियल हैन। म चाहिँ तपाईहरुले चाहिँ के भनेको थियो, बाइकको भिडियोहरु पनि पार्ट 2 पनि लिएर आउँछु। फाइनली यसको हामीले सामानहरु पनि मगाइसकेको छौं। यसको चाहिँ अब जस भनौँ न सामानहरुको रेट पनि अहिले भनौँला, यसमा चाहिँ के कति जति पर्यो हैन। हामीले चाहिँ सामान भनेको एक दिन जति ढिला भयो, कस्टमरसँग एकदम सल्लाह लिएर चाहिँ सामानहरु पनि मगाएको छौं। यसको सब रेट भनेको चाहिँ हैन 17,125 रुपैयाँ पर्छ। अब जस भनौँ न यसकोमा चाहिँ अब लोकलहरु सामानहरु पनि हाल्यो भने अलि सस्तो छ, सस्तै पर्छ, 6,500 सम्म पर्छ। यो बाइकमा यति महँगो खालेहरु सामानहरु सर्ट भइराछ भने हैन। अब हाम्रो बाइकको चाहिँ अब जस भनौँ न पहिला मेन कुरा भनेको त फ्यूज सर्ट हुन्छ हैन। त्यसपछि बाइकमा त यस्तो सानो सानो प्रब्लमहरु पनि देखाउँछ। सानो सानो प्रब्लमले गर्दाखेरि हाम्रो बाइकमा धेरै खर्चहरु पनि हुन्छ। अब जस भनौँ न बाइ चान्स तपाईहरुको फ्यूज गएन, अब फ्यूज गइसकेपछि अब फेरि फ्यूज हाल्नु भयो तपाईहरु पनि, एकछिन पनि ठीक भयो, त्यसपछि अब यताउति गर्दा पनि फेरि फ्यूज गएन, त्यसपछि तपाईहरु पनि लगेर त्यसको वायरिङहरु चेक गराउनु छैन। यदि यस्तो यस्तो सामानहरु पनि सर्ट भइराछ हैन, तपाईहरु पनि लगेर एकचोटी कोइल अनि इलेक्ट्रिफायरहरु एकदम राम्रोसँग चेक गराउनु। तपाईहरुको पनि प्रब्लमहरु सल्भ भएन भने प्लिज छोटो मिस्त्री अफिसियल एकचोटी कन्ट्याक्ट गर्नु। तपाईहरुको बाइक भनेको एकदम सुपर बनाएर हामी दिउँला।